हेलो गाइस ल गाइस हेर्नुहोस् है आज हामी बसैतिर नै यस्तो हावाहुरी चलेछ अनि पानी पनि आजकै खतरनाकै आएको छ। ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् पुरै यहाँ रुखको पात पनि ल हेर्नुहोस् त कस्तो हावा चलेछ। ल हेर्नुहोस् यता साथीहरू। अनि साथीहरू म अझै मन्डी पनि गएन कि आज त साथीहरू। अझ खास चाहिँ अब सामान त लिनु छैन, एक दुईवटा सामान लिन छ अनि अहिले बादमा गएर ल्याइहाल्छु साथीहरू। अनि हाम्रो यहाँ किचनमा नि सामान तयार भइसकेछ क्या साथीहरू। मन्चुरियन बनाउने गोबी तयार भइसकेछ अनि यस्तो हावा चलेको क्या साथीहरू। त म तपाईँलाई देखाउने थिएँ यहाँ अब पानी परिरहेको छ चिसो चिसो भइरहेको छ क्या साथीहरू। ल हेर्नुहोस् त कस्तो भएको छ कि आज मौसम। बिहान बिहानै यति राम्रो मौसम भएको छ, ठन्डा मौसम छ। अनि साथी पानी पनि परेको कि आज बसे यस्तो हो कि अब त्यो बेलुकातिर अब पानी नहोस् क्या साथीहरू अब फेरि, किनकि अब गाग खराब हुन्छ साथीहरू। अब सामान त अब बनाइसक्यो अब त बिहानै, अनि बेलुकामा त्यही हो पानी नआउँछ अब कस्टमरको गागको बेलामा। अब सब काम गर्ने दुई भाइ मिलेर फटाफट। ल त साथीहरू।